Hey guys, what's up? Hoping you are all are fine. Okay, welcome to Entrance Capsule. फेरि पनि मैले अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आजको च्याप्टर रहेको छ फ्रिक्सन। फ्रिक्सनबाट तपाईहरुलाई मैले एमसीक्यूजहरु सर्ट एकदम टप एमसीक्यूज विथ सर्ट ट्रिक लिएर आइसकेको छु। अब भने हामी ढिला नगरिकन क्वेशन तर्फ गइहाल्ने छौं है। आजको पहिलो नम्बरको क्वेशन रहेको छ अ ब्लक अफ मास m is moving with constant acceleration on a rough horizontal plane. If the coefficient of friction between the block and ground is mu, the power delivered by the external agent after on time t in the beginning is equal to भनेर सोधिरहेको छ है। के भनेर सोध्यो तपाईले क्वेशन बुझिसक्नु भयो होला। आफ्टर टाइम t तो सरफेसमा अब्जेक्ट ब्लक मुभ हुँदाखेरि पावर कति जेनेरेट हुन्छ भनेर सोधिरहेको छ। अरु केही पनि छैन, तपाईलाई पावरको फर्मुला जनरली थाहा छ है। तपाईले वर्क बाइ टाइम भनेर नि पढ्नुहुन्छ। तपाईले त्यसलाई अझै पनि मोडिफाई गर्दै जानु भयो भने तपाईलाई आउँछ पावरको फर्मुला के तपाईलाई फोर्स इन्टु भेलोसिटी भन्ने तपाईलाई पावरको फर्मुला पक्कै पनि थाहा छ है। अब हामीले यहाँ फोर्स के अब हामी फ्रिक्सनमा आइसकेका छौं। हामीले यहाँ फ्रिक्सनल फोर्स पनि कन्सिडर गर्नुपर्छ। हामीले ओन्ली एक्सटर्नल फोर्स मात्र हैन, किनभने त्यो सरफेस स्मूथ छैन, फ्रिक्सन वाला छ, रफ सरफेस छ। सो हामीले फ्रिक्सनल फोर्स पनि यहाँ कन्सिडर गर्नु पर्छ। अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ, हामीलाई थाहा छ पावर भनेको फोर्स इन्टु भेलोसिटी भन्ने थाहा छ। त्यसपछि हामीलाई थाहा छ फोर्स। अब हामीले दुईटा फोर्स कन्सिडर गर्नु पर्यो। एउटा त्यसको मोसन वाला फोर्स, त्यसको मुभमेन्टले दिने फोर्स, मुभमेन्ट हुनको लागि चाहिने फोर्स, र अर्को भनेको फ्रिक्सनल फोर्स। हामीले दुईटा फोर्स जोड्यौं है, ma + mu mg। तपाईलाई थाहा छ फ्रिक्सनल फोर्सको फर्मुला भनेको के छ, फ्रिक्सनल कोएफिशिएन्ट इन्टु रिएक्सन, नर्मल कम्पोनेन्ट है, जुन चाहिँ अब होरिजोन्टल सरफेसमा वेटसँग इक्वल हुन्छ। त्यसैगरी भेलोसिटी भनेको हामीलाई थाहा छ एक्सेलरेसन इन्टु टाइम भन्ने थाहा छ। अब यसलाई सल्भ गर्नुस्, तपाईले m कमन आयो, त्यसपछि यसलाई सल्भ गर्दाखेरि के आउँछ तपाईको ma + mu g at भनेर आउँछ। तपाईको अप्सन डी सँग मेल खान गइसक्यो र यसको अप्सन रहेको छ अप्सन डी। अब अर्को क्वेशनमा जाउँ। 2 नम्बरको क्वेशन रहेको छ स्टार्टिङ फ्रम रेस्ट अफ बडी स्लाइड्स डाउन अ 45 डिग्री इन्क्लाइन प्लेन इन ट्वाइस द टाइम इट टेक्स टु स्लाइड डाउन द सेम डिस्टेन्स इन द एब्सेन्स अफ फ्रिक्सन। द कोएफिशिएन्ट अफ फ्रिक्सन बिट्विन द बडी एन्ड इन्क्लाइन प्लेन भनिरहेको छ। यहाँ के छ 45 डिग्रीको इन्क्लाइन प्लेनमा डबल टाइम लाग्छ। के लाग्छ फ्रिक्सनल सरफेसमा त्यो सरफेसमा चाहिँ डबल टाइम लाग्छ। के भन्दा यदि त्यो सरफेसमा चाहिँ फ्रिक्सन थिएन भने जति टाइम लाग्थ्यो त्यसको डबल टाइम फ्रिक्सन हुँदा लाग्छ भने त्यसको कोएफिशिएन्ट अफ फ्रिक्सन कति हुन पर्छ भनेर सोधिरहेको छ। तपाईले यस्तो यो क्वेशनको तपाईले जस्ट एन्सर मात्रै सम्झिन नि सक्नुहुन्छ है। किन भन्दा डबल भयो भने अनि तपाईले ट्रिपल भयो भने भन्ने कुराले सम्झिन सक्नुहुन्छ है। तर यसका लागि तपाईलाई सजिलो तरिका पनि छ, तपाईले नर्मल वेबाट पनि गर्न सक्नुहुन्छ है। तपाईहरुलाई चाहिँ यहाँ नर्मल वेबाट गर्दाखेरि के कसरी गर्ने भन्ने कुरा तपाईले नर्मल वेबाट गर्दाखेरि तपाईले एक्सेलरेसन युज गर्नुपर्छ। तपाईले इन्क्लाइन प्लेनमा तपाईले एक्सेलरेसन रफ सरफेसमा जुन स्मूथ छैन जहाँ फ्रिक्सन हामीले कन्सिडर गरिन्छ त्यो ठाउँमा युज गर्ने एक्सेलरेसनको फर्मुला यो छ है। तपाईले याद गरिराख्नुस् a = sin θ - mu cos θ g। त्यसैगरी अपवर्ड मोसन छ भने तपाईले यहाँ प्लस हुन्छ बीचमा। त्यसैगरी अब मैले यो क्वेशनको लागि हेरेँ, अब ब्लक टेक्स n टाइम टु स्लाइड डाउन अ रफ इन्क्लाइन प्लेन अफ इन्क्लिनेसन θ एज इट टेक्स to climb up the plane. The coefficient of sliding friction between the block and the plane is given by भन्दा छ है। अब हेर्नु यो क्वेशनसँग त मेल खाइसक्यो भने मेल खायो कि खाएन, खाएन। हाम्रो योसँग मेल खाएन। अब हाम्रो अर्को केस आउँछ हेर्नु है। यो केसमा चाहिँ तपाईले के गर्नु, म्यु भनेको यसरी निकाल्न सक्नुहुन्छ भन्दा छ है। यान भनेको कति टाइम्स बढी छ भनेर चाहिँ निकाल्न सक्नुहुन्छ। यो केस भनेको के थियो, क्लाइम्ब अप भन्दा तल झर्न कति टाइमले बढी लाग्छ भन्ने केस थियो है। अब यहाँ के छ, अब यो केस छ तपाईको रफ सरफेस त्यो फ्रिक्सनलेस हुँदाखेरि कति टाइम फरक पर्छ, n टाइम्सले बढी वा घटी हुन्छ भन्ने कुरा यो केस चाहिँ। यो केसमा तपाईले यो फर्मुला युज गर्नुस्। तपाईले यहाँ पढ्नु होला है। यहाँ चाहिँ यो क्वेशनसँग मेल खाने थ्योरी छ। तपाईले mu = 1 - 1/n² tan θ भनेर चाहिँ तपाईले यो फर्मुला सम्झिनुस्। अर्को अझै दुईटा केस पनि दिन्छु म तपाईलाई है। अ ब्लक रिलिज अन द स्मूथ इन्क्लाइन प्लेन of inclination θ with horizontal at height h reaches the bottom with velocity v if that the block released on the rough inclined plane of inclination θ with horizontal at same height h reaches the block with velocity v/n। के रफ सरफेस मादाखेरि v/n भेलोसिटी ले रिच गर्यो, स्मूथ दाखेरि v ले रिच गर्यो भने अब त्यहाँ कोएफिशिएन्ट निकाल्न पर्यो भने हामीले यो फर्मुला युज गर्न सक्छौं।
तपाईँको यो फर्मुला र यो फर्मुला तपाईँको एउटै छ है, यहाँ टेन थीटा अगाडि र पछाडि मात्रै हो। तपाईँले सम्झिन सक्नु। अब भेलोसिटीको टाइम र टाइमको केस आयो भने फर्मुला एउटै, याद गर्नुहोस्। अब अर्को के छ आयो, डिस्टेन्सको केस आयो। डिस्टेन्सको केस आउँदाखेरि यहाँ 1/n छ है, यहाँ n स्क्वायर थियो, यहाँ 1/n छ, त्यति फरक छ। र तपाईँले यसरी सम्झिन सक्नुहुन्छ। अब यो तरिकाले तपाईँले यो फर्मुला लगाउँदाखेरि तपाईँको यसको एन्सर चाहिँ तपाईँको 1 - 1/2 स्क्वायर भन्दाखेरि 1/3/4 × 10 थीटा 0.75 आउँदो रहेछ है यसको एन्सर। तपाईँले चेक गर्नु होला, क्यालकुलेसन गर्नु होला। मैले यतिकै क्यालकुलेसन गरेँ, 0.75 यसको एन्सर। अब हामी जान्छौँ 3 नम्बरको क्वेसनमा। अ 2 kg ब्लक अन अ होरिजेन्टल सर्फेस बिगिन टु मुभ विथ when it is pulled at 30 degree with horizontal by 10 Newton force. The coefficient of limiting friction for the block and surface is भनेर सोधिरहेको छ। तर सजिलो क्वेसन छ। तपाईँले के यसमा चाहिँ रफ फिगर बनाउनु छ, एउटा 30 डिग्री एंगलमा चाहिँ 10 न्यूटन फोर्सले चाहिँ तानिरहेको छ 2 kg ब्लकलाई भने लिमिटिङ फ्रिक्सनको कोफिसिएन्ट कति हुन्छ भनेर सोधिरहेको छ। अब यसलाई तपाईँले सजिलरी गर्न सक्नुहुन्छ। यस्तो फिगर बनाउनुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फिगर बनाइसकेपछि कम्पोनेन्ट रिजल्भ गरिसकेपछि तपाईँलाई थाहा छ फ्रिक्सनल फोर्स तपाईँको ब्याकवर्ड मोसनको ब्याकवर्ड लाग्छ होइन। मोसन यता छ भने फ्रिक्सनल फोर्स कता लाग्ने भयो, मोसन यता लागिरहेको, यता तानिरहेको छ आफूले है, यो डिरेक्सनमा तानिरहेको छ पोजिटिभ एक्स एक्सिसतिर भने अब एफ कस थीटा भने पोजिटिभ एक्स एक्सिसतिर भयो, एफ साइन थीटा भने पोजिटिभ वाइ एक्सिसतिर भयो। एक्स वाइ कोअर्डिनेटमा एक्स वाइ क्वाड्रेन्टमा चाहिँ के लागिरहेछ, फोर्स लागिरहेछ भने अब यसको फ्रिक्सनल फोर्स भनेको अपोजिट डिरेक्सनमा एफ कस थीटाको अपोजिट भनेपछि योसँग बराबर हुन्छ। तपाईँले थाहा भएको कुरा एफ कस थीटा भनेको हाम्रो फ्रिक्सनल फोर्स रहेछ। यसबाट तपाईँले के निकाल्न सक्नुहुन्छ, फ्रिक्सनल फोर्स निकाल्न सक्नुहुन्छ इजिली। देन तपाईँले के गर्न सक्नुहुन्छ, अब हामीलाई निकाल्नुपर्ने के छ, लिमिटिङ कोफिसिएन्ट निकाल्नुपर्ने छ होइन। लिमिटिङ फ्रिक्सनको कोफिसिएन्ट भने अब हामीलाई के चाहियो, फ्रिक्सनल फोर्स आयो। अब हामीले के निकाल्न सक्छौँ, आर निकाल्न सक्छौँ। नर्मल रियाक्सन भनेको जुन के छ वेटसँग बराबर हुन्छ। तर यहाँ के छ, कम्पोनेन्ट पनि छ वेटसँग। वेटको अपोजिटमा अर्को कम्पोनेन्ट छ एफको, फोर्सको अर्को कम्पोनेन्ट छ भनेपछि त्यसलाई घटाउनु पर्यो। एमजी माइनस एफ साइन थीटा गरेर तपाईँको 15 न्युटन आउँछ। अब हामीलाई फर्मुला थाहा छ स्ट्याटिक फ्रिक्सन कोफिसिएन्टको F/R हो नि। यसबाट निकाल्यो भने हामीले 1/√3 भनेर चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। तपाईँहरूले पक्कै पनि बुझिसक्नु भयो होला। र म अर्को क्वेसनमा गएँ। 4 नम्बरको क्वेसन रहेको छ, अ ब्लक अफ मास 2 kg स्लाइड्स एट कन्स्टेन्ट भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड अन होरिजेन्टल सर्फेस इफ इट इज पुल होरिजेन्टली बाई 8 न्युटन देन कोफिसिएन्ट अफ स्लाइडिङ फ्रिक्सन विल बी भनेर सोधिरहेको छ है। ल अब यो क्वेसनलाई चाहिँ तपाईँले सजिलरी गर्न सक्नुहुन्छ। के भनिरहेको छ यसमा, 2 kg ब्लक 20 मिटर पर सेकेन्ड अन होरिजेन्टल सर्फेस, 20 मिटर पर सेकेन्ड होरिजेन्टल सर्फेसमा 20 मिटर पर सेकेन्डको कन्स्टेन्ट भेलोसिटीले मुभ गरिरहेछ। कति फोर्सले तानिरहेछ, 8 न्युटनले भने कोफिसिएन्ट अफ स्लाइडिङ फ्रिक्सन कति हुन्छ, जो स्लाइड हुँदाखेरिको फ्रिक्सन कति हुन्छ भनेर सोधिरहेछ। अब तपाईँले कसरी थाहा, स्लाइडिङ फ्रिक्सनको तपाईँलाई फर्मुला थाहा छ। कोफिसिएन्ट अफ फ्रिक्सन जुनसुकै फ्रिक्सन भने F/R नै हो है। अब तर केस के छ भने कुरा, मुभिङ केसमा के छ, स्लाइडिङ फ्रिक्सन वा रोटेटिङ फ्रिक्सन हुन्छ, रोलिङ फ्रिक्सन हुन्छ है। स्लाइडिङ भएको केस रहेछ। तर अब तपाईँले त्योभन्दा पहिला के याद गर्नुपर्छ, अब तपाईँले के गर्नु पर्यो, एउटा रफ फिगर बनाउनुहोस्। त्यसपछि तपाईँलाई के छ, इक्विलिब्रियम कन्डिसन लगाउनुहोस्। तपाईँको के हुन्छ, एफ भनेको लगाएको फोर्स 8 न्युटन, एफ के भनेको तपाईँको काइनेटिक फ्रिक्सन, तपाईँको यहाँ रोलिङ स्लाइडिङ फ्रिक्सन भनिरहेको छ, मुभिङ केसको काइनेटिक फ्रिक्सन एफ युज गरेँ। यी दुईटा फोर्सलाई ब्यालेन्स गर्नका लागि जुन मोसनमा आएको फोर्स भनेको एमए। त्यसपछि अब हामीले डाटा राख्न सक्छौँ। एफ भनेको 8 छ, यो फ्रिक्सनल फोर्स हामीले निकाल्नुपर्ने छ। यहाँ कन्स्ट्यान्ट भेलोसिटी भनेको तपाईँले यो 20 मिटर पर सेकेन्ड दिएछ भनेर नझुक्किनु। तपाईँले यहाँ फेरि के अरे एक्सेलरेसनलाई भेलोसिटीमा चेन्ज गरेर राख्न सक्नुहुन्छ, तर त्यो नगर्नु होला। किन भन्दा कन्स्ट्यान्ट भेलोसिटी भनेपछि तपाईँले एक्सेलरेसनको ठाउँमा 0 राखिदिइहाल्नुहोस्। त्यसबाट हामीलाई आयो फ्रिक्सनल फोर्सको भ्यालु 8 न्युटन नै आयो। 8 न्युटन फोर्स लगाउँदाखेरि कन्स्ट्यान्ट भेलोसिटीमा छ भने 8 न्युटन नै फ्रिक्सनल फोर्स आउँदो रहेछ। तपाईँले यदि एउटा कुरा याद गर्नुहोस्, कन्स्ट्यान्ट भेलोसिटीमा हुँदा अब्जेक्ट जति फोर्स त्यहाँले त्यसलाई तानिरहेछ त्यति नै फोर्स फ्रिक्सनल फोर्स हुन्छ। रेस्टमा हुँदा पनि त्यही हुन्छ है, जति फोर्सले तानिरहेछ त्यति नै फोर्स अपोजिट डिरेक्सनमा के हुन्छ, फ्रिक्सनल फोर्स लागिरहेको हुन्छ। यो कुरा चाहिँ तपाईँले फ्रिक्सनमा भुल्नै नहुने कुरा है। अब त्यसपछि तपाईँलाई होरिजेन्टल प्लेनमा हुँदाखेरि तपाईँको आर भनेको वेटसँग बराबर हुन्छ, तपाईँले निकाल्न सक्नुहुन्छ। र म्यू निकाल्न सक्नुहुन्छ, कोफिसिएन्ट अफ स्लाइडिङ फ्रिक्सन F/R गरेर जुन आउँछ हाम्रो 0.4 आउँछ। अब अर्को क्वेसन रहेको छ 5 नम्बर, अफ ब्लक इज स्लाइडिङ डाउन अन अ 30 डिग्री स्मुथ इन्क्लाइन प्लेन देन कोफिसिएन्ट अफ स्लाइडिङ फ्रिक्सन विल बी भनिरहेको छ। तपाईँले चाहिँ
कोएफिसिएन्ट अफ फ्रिक्सनको फर्मुला पढ्नु थियो होला म्यु इक्वल टु टेन थीटा भनेर, जहाँ थीटा भनेको के थियो इन्क्लाइन प्लेनको एंगल थियो। तर यहाँ एउटा कुरा याद गर्नु होला तपाईलाई 1030 गर्नुस् त तपाईको कति आउँछ 1/√3 को 0.58 आउँछ। तर त्यो कुरा याद गर्नुस् यहाँ है, यहाँ के छ स्मुथ इन्क्लाइन प्लेन भनेछ क्वेशनले। ल हेर्नुस् है, तपाईले यो कुरा एउटा वर्डले चाहिँ यहाँ झुक्काइराछ स्मुथ इन्क्लाइन प्लेन। तपाईले धेरै जनाले झुकिनुहुन्छ, तपाईले धेरै जनाले टेन थीटा वाला फर्मुला सजिलो क्वेशन आएछ भनेर 0.58 लगाउनुहुन्छ। तर त्यो गल्ती नगर्नु होला, यहाँ क्वेशन राम्ररी बुझ्नु होला। स्मुथ इन्क्लाइन प्लेन भन्छ, स्मुथ इन्क्लाइन प्लेनमा फ्रिक्सन हुँदैन। स्मुथ भन्ने बित्तिकै है भनेपछि यसको आन्सर 0 हुन्छ है। अब 6 नम्बरको क्वेशन रहेको छ। ल हेर्नु, यसको 6 नम्बरको क्वेशन रहेको छ A block of mass focus is placed on a horizontal surface. The coefficient of static friction is 0.4. If the force of 7 Newton is applied on the block, the frictional force is भनिरहेछ। ब्लक फोकेजीको छ, के छ होरिजोन्टल सर्फेसमा छ, कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन पनि दिएछ, फोर्स कति लगाइरहेछ 7 न्यूटन पनि लगाइरहेछ, देन फ्रिक्सनल फोर्स कति हुन्छ भनेर सोधिरहेछ। अब मैले अघि भन्थे तपाईलाई रेस्टमा भएको केसमा जति फोर्स एक्ट हुन्छ त्यसमा त्यति नै फोर्स अपोजिट डाइरेक्सनमा फ्रिक्सनल फोर्स हुन्छ। तर यहाँ हामीलाई थाहा छ रेस्टमा छ कि मुभ गरिरहेछ हामीलाई थाहा छैन। दिनलाई हामीलाई स्ट्याटिक फ्रिक्सन दिएछ, तर के थाहा मुभ पनि गरेको हुन सक्छ, 7 न्यूटनले तान्दा फोकेजीलाई मुभ भएको छ कि भएको छैन। त्यो तपाईले चाहिँ फ्रिक्सनमा तपाईले याद गर्नुपर्ने कुरा। अब यहाँ केस दिएर मुभ भएको छ कि भएको छैन, अब त्यो केस तपाईले पत्ता लगाउनु पर्यो। अब कसरी पत्ता लगाउने, अब तपाईले लिमिटिङ फ्रिक्सन, यहाँ लिमिटिङ कोएफिसिएन्ट दिएछ, स्ट्याटिक कोएफिसिएन्ट दिएछ भने चाहिँ तपाईले लिमिटिङ फ्रिक्सनल फोर्स निकाल्न सक्नुहुन्छ, जुनको फर्मुला छ तपाईलाई स्ट्याटिक फ्रिक्सन कोएफिसिएन्ट र वेट मल्टिप्लाई गर्नुस्। त्यसबाट तपाईको 16 न्यूटन आयो। तपाईको लिमिटिङ फ्रिक्सनल फोर्स भनेको 16 न्यूटन रहेछ। 16 न्यूटन लिमिटिङ फ्रिक्सनल फोर्सलाई ओभरकम गर्यो भने बल्ल बडी मुभमेन्ट हुन्छ, बल्ल मोसनमा आउँछ बडी त्यो अब्जेक्ट। अब तपाईलाई यहाँ थाहा भनेको छ 7 न्यूटनले मात्र भनेपछि अब्जेक्ट तपाईको के भयो रेस्टमा भयो। अब तपाईले याद गर्नु, सिधै तपाईले लगाउनु, त्यति लेख्ने बित्तिकै तपाईले तलको ल्याङ्ग्वेज त मैले तपाईलाई बुझाउन लेखेको, तपाईले यो पनि लेख्ने होइन इन्ट्रान्समा, तपाईले यति मात्रै गर्ने सम्झेर म्युएमजी भनेको 0.4 × 4 × 10 × 16। अब त्यसपछि तपाईले के गर्नुहुन्छ, एप्लाइड फोर्स के छ फ्रिक्सनल फोर्स भन्दा कम छ, जुन चाहिँ पोसिबल हुँदैन, जुन मोसनमा हुनको लागि पोसिबल हुँदैन भनेपछि फ्रिक्सनल फोर्स के भयो एप्लाइड फोर्ससँग बराबर भयो। रेस्टमा रहेछ नि, रेस्टमा हुँदा जति फोर्स एप्लाई हुन्छ त्यति नै फोर्स फ्रिक्सनल फोर्स हुन्छ भनेपछि तपाईले के गर्नुस् 7 न्यूटन चाहिँ यसको आन्सर लगाउनुस् है। अब तपाईले यो फ्रिक्सनल फोर्स निकाल्ने 16 न्यूटन भनेर चाहिँ त्यसलाई फेरि केतिर नर्मल वेट निकालेर त्यतिर चाहिँ F/R नगर्नु होला। तपाईले वेट निकाल्नु भने कति आउँछ 40 आउँछ। ओके, त्यस्तो गल्ती चाहिँ नगर्नु। तपाईलाई अप्सनमा यहाँ एउटा मैले 16 न्यूटन पनि राख्नु पर्ने थियो, राखेन छु, तर तपाईलाई चाहिँ अप्सनमा यहाँ 16 न्यूटन पनि राखेको हुन सक्छ है, किनभने तपाईले फ्रिक्सनल फोर्स यति निकाल्नुहुन्छ र 16 न्यूटन यहाँ राख्नु लाउन पनि सक्नुहुन्छ। ओके, तपाईलाई 7 नम्बरको क्वेशन रहेको छ ब्लक अफ मास 0.1 kg is held against a wall by applying horizontal force of 5 Newton on a block. If the coefficient of friction between the blocks and mass is 0.5, the magnitude of frictional force acting on the block is भने तपाईको भर्टिकल प्लेनमा भर्टिकल वालमा एउटा अब्जेक्ट कुन छ 0.1 kg को मासलाई चाहिँ 5 न्यूटनको फोर्स लगाइएछ अरे, तर अडिएछ कि मुभ गरिरहेछ त्यो थाहा छैन, हामीलाई अब निकाल्नुपर्छ। त्यहाँ के छ कोएफिसिएन्ट अफ फ्रिक्सन कति छ 0.5 छ भने म्याग्निट्युड अफ फ्रिक्सनल फोर्स कति छ भनेर सोधिरहेछ। सजिलो क्वेशन, तपाईले होरिजोन्टलमा गर्नुहुन्थ्यो, तर यहाँ भर्टिकलमा तपाईले फिगर बनाएर हेर्नु सजिलरी फिगर बनाउनुस्। यस्तो यहाँ के छ फ्रिक्सन फोर्स यसरी लागिरहेछ, रियाक्सन यसरी लागिरहेको हुन्छ, वेटले तल तानिरहेछ भने अब यहाँ वेटले चाहिँ यहाँ मुभ गराउने भयो नि, मुभ गराउने फ्याक्टर भनेको के भयो यहाँ वेट भयो भनेपछि फ्रिक्सनल फोर्स माथि लाग्नुपर्छ। अब तपाईलाई थाहा छ यसमा लाग्ने फ्रिक्सनल फोर्स भनेको के हुन्छ होला फ्रिक्सनल फोर्स भनेको, अब त्यो निकाल्छौँ है। अब त्यसको लागि पहिला तपाईले वेट निकाल्नुस् जुनलाई चाहिँ बडीले मुभ गराउन खोजिरहेछ, वेट निकाल्नु हो। त्यसपछि अब फ्रिक्सनल फोर्स निकाल्नु, फ्रिक्सनल फोर्स भनेको हामीलाई थाहा छ कोएफिसिएन्ट इन्टु रियाक्सन, नर्मल रियाक्सन। अब नर्मल रियाक्सन भनेको यहाँ के हो तपाईको फोर्स जति एप्लाई गर्छ त्यति नै रियाक्सन दिने भयो त्यसले भनेपछि अब तपाईले फोर्स राख्न सक्नुहुन्छ है। यसबाट तपाईको 2.5 के आयो फ्रिक्सनल फोर्स आयो। तपाईको यहाँ कति वेटले तानिरहेछ कति फोर्सले तानिरहेछ 0.98 ले तानिरहेछ, तर यहाँ फ्रिक्सनल फोर्स कति आयो 2.5 आयो। केस के भयो यो पनि के रहेछ रेस्टमा रहेछ, रेस्टमा भएको बेला फ्रिक्सनल फोर्स भनेको एप्लाइड फोर्ससँग बराबर हुन्छ भनेको 0.98 यसको चाहिँ आन्सर आयो। तपाईले यहाँ 2.5 नलगाउनु होला फेरि
यति मात्रै क्याल्कुलेसन गरेर 2.5 लगाउने पनि धेरै भेटिन्छन्, तर त्यो गल्ती नगर्नु होला है। तपाईले फिगर ड्र गर्नुहोस्, सिम्पली बुझ्नुहोस्, तपाईले त्यहाँ जे क्याल्कुलेसन दिएछ त्यसलाई इक्विलिब्रियम गर्नुहोस्, कसरी हुन्छ मिलाउनुहोस्। ओके, अब अर्को क्वेसन रहेको छ 8 नम्बरको, अ हेभी युनिफर्म चेन लाइज अन अ होरिजेन्टल टेबल टप इफ द कोएफिसिएन्ट अफ फ्रिक्सन बिट्विन द चेन एन्ड टेबल सर्फेस इज 0.25 देन द म्याक्सिमम फ्र्याक्सन अफ द लेन्थ अफ द चेन द्याट क्यान हङ ओभर द अन इच अफ द टेबल। तपाईँले यहाँ चेनको केस आयो, तपाईँलाई एउटा चेन छ, त्यसको केही पार्ट चाहिँ के भइरहेछ, हङ भइरहेछ, झुन्डिरहेछ, जसको कोएफिसिएन्ट अफ फ्रिक्सन टेबल सर्फेसमा त्यो चेनसँग कति 0.25 छ भने कति पर्सेन्ट हङ झुन्डिँदाखेरि त्यो चाहिँ त्यहाँ अड्किन्छ, त्यहाँबाट झर्दैन भनेर सोध्यो। सजिलो क्वेसन छ। तपाईँले यो पनि यसका लागि तपाईँलाई ट्रिक छ सजिलो। तपाईँले चेनको केस वा अरू डोरीहरूको केस वा अरू जे पनि केस हुनसक्छ, हङ्गिङ भएको केस, तपाईँले झुन्डिरहेको केस, जेको होस्, तपाईँलाई यो ट्रिकले काम गर्छ। तपाईँलाई म सिकाउँछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ मैले चेनको केस राखेको छु। तपाईँले यहाँ यसबाट चाहिँ यो डिराइभ फर्मुला तपाईँले जेमा पनि यो लगाउन सक्नुहुन्छ है। तपाईँले वेट भनेको m/l x g भन्ने हुँदो रहेछ, त्यसपछि रियाक्सन भनेको m/l l माइनस एक्स जी भन्ने चाहिँ नर्मल रियाक्सन हुँदो रहेछ, माथिपट्टि यसले दिने रियाक्सन, यो वेट भनेको एक्स डिस्टेन्स हुँदाखेरि m/l x g भन्ने हुँदो रहेछ। अब यही वेट र रियाक्सनको आधारमा हामीले के गर्छौँ, फर्मुला डिराइभ गर्छौँ। हामीलाई थाहा छ यो स्टेबल हुन्छ, यहाँबाट नझर्नको लागि यी दुईटा बराबर हुनुपर्छ। नर्मल रियाक्सनले दिने के हुन्छ, नर्मल रियाक्सनमा फ्रिक्सनल फोर्स दिन्छ, यहाँ दिने फ्रिक्सनल फोर्स र यसको वेट बराबर हुनुपर्छ भनेपछि हामीले यहाँ रियाक्सनलाई के गर्यो, म्युले मल्टिप्लाई गरियो र वेटसँग बराबर गरियो। अनसल्भिङ यो सल्भ गर्दाखेरि के हुन्छ, हामीलाई कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको म्यु इक्वल टु x/l माइनस x भनेर चाहिँ के आउँछ, हामीलाई फर्मुला डिराइभ हुँदो रहेछ। यसबाट डिराइभ गर्नुहोस्, तपाईँले म्यु एकतिर राख्नुहोस्, अरू डिराइभ गर्नुहोस्, यहाँ m/l क्यान्सल भइहाल्छ, जी पनि क्यान्सल हुन्छ। यसबाट गर्दा म्यु भनेको x/l माइनस x हुँदो रहेछ। त्यसै गरी अर्को फर्मुलाहरू हेर्नुहोस्, यसबाट डिराइभ भएको फर्मुला लेन्थ ओभर हङ भनेको x भनेको कति हुन्छ नै निकाल्न सक्नुहुन्छ। तपाईँलाई कोएफिसिएन्ट थाहा भएको केसमा म्यु अपन म्यु प्लस 1l यो पनि सम्झिनु होला। र फ्र्याक्सन ओभर हङ भनेको यो x कति फ्र्याक्सनले चाहिँ हङ भइरहेछ, झुन्डिरहेछ भन्दाखेरि यो यसलाई यता लिएर आउनुहोस्, म्यु अपन म्यु प्लस 1 भयो। अब कन्डिसन फर नो स्लाइडिङ, तपाईँले यो केस पनि हेर्न सक्नुहुन्छ। म्यु भनेको ग्रेटर अर इक्वल x/l माइनस x हुनुपर्ने रहेछ। तपाईँले यी केसहरू याद गर्नुहोस्। तपाईँलाई यो चाहिँ जुन पनि केस, तपाईँले जे पनि तपाईँलाई केही पार्ट हङ भएको, जुन केही पार्ट झुन्डिरहेको अवस्थामा यस्तो जे जुनसुकै क्वेसन होस्, तपाईँले यो क्वेसन यो चाहिँ ट्रिकहरू युज गर्न सक्नुहुन्छ। तपाईँले यो सम्झिनै पर्ने हुन्छ है क्वेसनको चाहिँ। ओके, 9 नम्बरको क्वेसन छ, अ ब्लक मुभिङ इनिसियली विथ भेलोसिटी अफ 10 मिटर पर सेकेन्ड अन अ रफ होरिजेन्टल सर्फेस कम्स टु रेस्ट आफ्टर कभरिङ अ डिस्टेन्स अफ 50 मिटर इफ एक्सेलरेसन ड्यू टु ग्राभिटी इज 10 मिटर पर सेकेन्ड स्क्वायर। कोएफिसिएन्ट अफ डाइनामिक फ्रिक्सन बिट्विन द ब्लक एन्ड सर्फेस इज भनेर सोधिरहेछ। 10 मिटर पर सेकेन्डमा रफ सर्फेसमा कुदिरहेको अब्जेक्ट केमा 50 मिटर पछि चाहिँ स्टप भयो, एक्सेलरेसन ड्यू टु ग्राभिटी पनि दिएछ, जीको भ्यालु दिएछ है। भने कोएफिसिएन्ट अफ डाइनामिक फ्रिक्सन कति भयो भने 50 मिटरमा स्टप हुने, 10 मिटर पर सेकेन्डले मुभिङ गरिरहेको अब्जेक्ट 50 मिटरमा स्टप हुनको लागि त्यो दुईटा बिचको कोएफिसिएन्ट अफ फ्रिक्सन डाइनामिक फ्रिक्सन कति हुनपर्छ भनेर सोध्यो। सजिलो क्वेसन मात्र लामो तर एन्सर सजिलो छ। तपाईँले एउटा कुरा याद गर्नुपर्छ, तपाईँले स्टपिङ डिस्टेन्स भनेर फर्मुला एउटा पढ्नु भएको छ होला, तपाईँले अप्सन 4 यहाँ देखिसक्नुभयो। स्टपिङ डिस्टेन्स भनेर तपाईँले फर्मुला पढ्नु भएको छ। के फर्मुला पढ्नु थियो, s इक्वल टु v स्क्वायर बाई म्यु 2 म्यु जी भनेर पढ्नु भएको थियो हो। मैले त्यसलाई चाहिँ म्युलाई उता लगाएँ, यसलाई यता लगाएँ, v स्क्वायर बाई 2gs गरेँ। तपाईँ सबै डाटा यहाँ दिएछ, v पनि दिएछ 10 मिटर पर सेकेन्ड, जी थाहा छ हामीलाई 10 दिइरहेको छ, यस भनेको 50 आयो। सबै डाटा राख्नुहोस्, यसबाट 0.1 चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन आयो। सजिलो क्वेसन, तपाईँले सिधै फर्मुला स्टपिङ डिस्टेन्सको फर्मुला तपाईँले नर्मल क्वेसनबाट गर्न सक्नुहुन्छ, नर्मल तरिकाले गर्न सक्छ। v स्क्वायर इक्वल टु u स्क्वायर माइनस 2gs भनेर गर्न सक्नुहुन्छ, 2gs गर्न सक्नुहुन्छ। त्यहाँ के हुन्छ, तपाईँले एक्सिलरेसन भएन जी मात्रै राख्न पाउनु। फ्रिक्सनको केसमा तपाईँले एक्सिलरेसन भएको केसमा जी मात्र राख्न पाउनुहुन्न है। किन भन्दा जीसँग के गर्नुपर्छ, एक्सिलरेसन भनेको त्यहाँ को फ्रिक्सन छ भने म्युले मल्टिप्लाई गरेर राख्नुपर्छ। त्यो कुरा याद गर्नुहोस्, तपाईँले नर्मल वेबाट पनि गर्न सक्नुहुन्छ मजाले। ओके, अब 10 नम्बरको क्वेसन छ, ब्लक अफ मास m रेस्टिङ अन होरिजेन्टल सर्फेस इज पुल्ड एट एन एंगल थीटा विथ भर्टिकल बाय अ फोर्स अफ mg। कोएफिसिएन्ट अफ फ्रिक्सन फर अ ब्लक एन्ड सर्फेस इज म्यू। द ब्लक क्यान मुभ इफ के भयो भने मुभ हुन्छ। हेर्नु क्वेसन यसरी दिइरहेछ, थीटा भर्टिकलसँग थीटा एंगल बनाएर चाहिँ तानिरहेछ अब्जेक्टलाई, त्यसको कोएफिसिएन्ट अफ फ्रिक्सन म्यू छ,
वेट mg छ भने कुन केस हुँदाखेरि कुन केस एप्लाई गर्नुपर्छ तपाईले ट्रिकको रूपमा पनि सम्झिन सक्नुहुन्छ यो केस मैले तपाईलाई फर्मुला डिराइभ गरेर तर क्वेशनै यही राख्थे तपाईले यसबाट न्यूमेरिकल क्वेशनहरु पनि गर्न सक्नुहुन्छ भन्ने तरिकाले मैले धेरै जसो क्वेशनहरु यस्तो राख्छु है ओके तपाईले चाहिँ अब के गर्न सक्नुहुन्छ सिम्पली फिगर त्यही छ तपाईले कम्पोनेन्ट रिजल्भ गर्नुहुन्छ f cos θ f sin θ यहाँ चाहिँ भर्टिकल सँग भएर यता माथि f cos θ भयो है अब तपाईलाई के हुन पर्छ यो मुभ हुनका लागि जस्ट मुभ हुनका लागि के हुन पर्छ फोर्स जुन कुन फोर्स यता तानिरहेको फोर्स र फ्रिक्सनल फोर्स के हुन पर्यो फ्रिक्सनल फोर्स भन्दा यता तानिरहेको फोर्स चाहिँ के हुन पर्यो ग्रेटर वा इक्वल हुनु पर्यो है अब त्यो केसमा तपाईले गर्न सक्नुहुन्छ f sin θ भनेको के हुन पर्यो ग्रेटर अर इक्वल के सँग म्यु अब हामीलाई यता फ्रिक्सनल फोर्स नि म्यु इन्टु आर हो नि रिएक्सन अब के हुन्छ ल हेर्नु है एउटा mg छ तल लागिरहेछ अर्को कम्पोनेन्ट माथि छ हाम्रो भनेसी मास सँग के वेट सँग f cos θ घटाउनु पर्यो अब यसबाट तपाईले रिजल्भ गर्नुस् f बटा mg राख्नुस् तपाईलाई हामीलाई यहाँ डिराइभ गर्नु छ नि फर्मुला ओके mg राख्नुस् त्यसपछि तपाईलाई क्यान्सल हुने कुराहरु त्यहाँ क्यान्सल गर्नुस् त्यसपछि तपाईलाई यो फर्मुला आउँछ अझै अब तपाईलाई के छ तपाईलाई अझै पनि डिराइभ गर्नु छ तपाईले यहाँ के निकाल्नु छ एउटा ट्रिगोनोमेट्रिक फर्ममा निकाल्नु छ तपाईलाई यहाँ धेरै आयो अझै डिराइभ हुन्छ अब यसलाई कसरी गर्न सकिन्छ भन्दा अब यहाँ फुल एंगलमा छ यहाँ हाफ एंगल फर्मुला युज गर्न सकिन्छ हामी 2 sin θ/2 डट cos θ/2 म्यु गरी यतापट्टि पनि के गरियो त्यही गरियो है ओके अब त्यसपछि के गरियो अब क्यान्सल हुने कुराहरु क्यान्सल गरियो फेरि cos θ/2 इज इक्वल अर ग्रेटर देन म्यु sin θ/2 अब त्यसपछि यसलाई यता लिएर आउनुस् cot θ/2 भनेको ग्रेटर अर इक्वल टु म्यु हुने भयो भनेपछि यसको आन्सर कति भयो अप्सन सी अब इन्स्टेड अफ पुलिङ द ब्लक इफ इट इज पुश यसलाई पुश गरिएको भएको भए के हुन्थ्यो यसको इन्भर्स हुन्थ्यो है tan θ हुन्थ्यो ग्रेटर देन म्यु हुन्थ्यो tan θ इज ग्रेटर देन म्यु हुन्थ्यो तपाईले यो कुरा याद गर्नु होला तपाईले फिगर बनाउनु भयो राम्रै कन्सेप्ट बुझ्नु भयो भने तपाईलाई जुनसुकै इन्ट्रान्सको क्वेशन पनि धेरै सजिलो हुन्छ तपाईलाई गाह्रो हुँदैन ओके थ्यांक यू सो मच तपाईहरुले भिडियो हेरिसक्नुभयो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा तपाईहरुको प्रतिक्रियाले म अगाडि बढ्ने छु तपाईहरुको केही प्रतिक्रिया पक्कै पनि छन् होला कृपया कमेन्ट बक्समा दिनु होला तपाईलाई भिडियो कस्तो लाग्यो मन पर्यो भने तपाईको साथीहरु बीच पुर्याउनु होला किन भन्दा तपाईहरुको साथीहरुलाई एउटा पढ्ने मिडियम बन्ने छ यो तपाईहरुको साथीहरुलाई धेरै सजिलो बनाउने छ र साथीहरु बीच पुर्याउन नभुल्नु होला शेयर गरेर र लाइक गर्न नभुल्नु होला र च्यानल सब्स्क्राइब गर्न कति पनि नभुल्नु होला तपाईहरुको लागि यस्तै एजुकेशनल मटेरियल मैले इन्ट्रान्स क्वेशन सँगसँगै अरु एजुकेशनल मटेरियल पनि पक्कै लिएर आउने अब जमर्को गरिरहेको छु तपाईहरुको लागि एजुकेशनल मटेरियल तपाईहरुको लागि यो च्यानलबाट जति पनि पाउनु हुनेछ सो तपाईहरुले सब्स्क्राइब गर्नु होला च्यानल सब्स्क्राइब गर्नु होला र बेल आइकन थिच्न पनि नभुल्नु होला ओके थ्यांक यू सो मच फेरि पनि अर्को भिडियोमा हामी फेरि पनि भेटिने नै छौं त्यतिन्जेलको लागि थ्यांक यू सो मच बाइ बाइ